न्यायकर्ताहरूको पुस्तक अध्याय एक योहोसुको मृत्युपछि कुन चाहिँ कुलले कनानीहरूलाई पहिले आक्रमण गर्नुपर्छ भने इसरायलीहरूले परमप्रभुसित सोधपुछ गरे परमप्रभुले जवाफ दिनुभयो यहुदाले आक्रमण गरोस् मैले त्यो ते देश तिनीहरूका हातमा सुम्पिदिएको छु यहुदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनीहरूलाई भने हाम्रो भागमा परेको जग्गामा हामीसँग आऊ र हामी कनानीहरूसँग लडाइँ गरौँ अनि हामी पनि तिमीहरूको भागमा परेको जग्गामा तिमीहरूसँग जानेछौ यसैले सिमियोन तिनीहरूसँग गए तब यहुदा आक्रमण गर्नलाई अघि बढे र परमप्रभुले कनानीहरू र परिचीहरूलाई तिनीहरूको हातमा सुम्पिदिनुभयो तिनीहरूले उनीहरूका दस हजारलाई बेजेकमा मारे त्यहाँ तिनीहरूले अध्वनि बेजेकलाई भेटाए र तिनीहरूले लडाइँ गरे र कनानीहरू र परिचीहरूलाई तिनीहरूले परास्त गरे अदोनी बेजेक चाहिँ भागे तर तिनीहरूले उनलाई खेदेर पक्रेर उनका हात र खुट्टाका बुढी औँला काटिदिए अदोनी बेजेकले भने हात र खुट्टाका बुढी औँला काटिएका सत्तरीजना राजाहरू मेरो टेबल मुनि जुठाहरू टिप्ने गर्थे मैले उनीहरूलाई जस्तो गरेको थिएँ परमेश्वरले मलाई त्यस्तै गर्नुभएको छ तब तिनीहरूले उनलाई यरुसलेममा ल्याए र उनी त्यहीँ मरे यहुदाका मानिसहरूले यरुसलेममाथि चढाइ गरेर त्यसलाई कब्जा गरे तिनीहरूले त्यसका मानिसहरूलाई तरवारले मारे र त्यस सहरमा आगो लगाइदिए त्यसपछि यहुदाका मानिसहरू तिनीहरू दक्षिणतिर लागेर पहाडी देशमा नेगेमा र तराईमा भएका कनानीहरूसँग लडाइँ गर्नलाई उँधोतिर झरे तिनीहरूले हेब्रोनका कनानीहरूलाई आक्रमण गरे र शेषै अहिमन र तलमैलाई परास्त गरे हेब्रोनको पहिलेको नाउँ केर अरबा थियो त्यहाँबाट तिनीहरू दबिरका बासिन्दाहरूका विरुद्धमा जाइ लागे दबिरको पहिलेको नाउँ किरेत सेपर थियो अनि कालेबले भने जसले किरेत सेपरलाई आक्रमण गरेर त्यो लिन्छ त्यससँग म मेरी छोरी अक्सालाई विवाह गरिदिनेछु तब कालेबका भाइ कनजका छोरा ओत्नियलले त्यो लिए र कालेबले आफ्नो छोरी अक्सालाई उनीसँग विवाह गरिदिए एक दिन जब अक्सा ओत्नेल कहाँ आइन् तब ती उनले तिनलाई आफ्ना पितासँग एक टुक्रा जमिन माग्नलाई सुर्याए तब जब तिनी आफ्नो गदाबाट ओतिन् तब कालेबले तिनलाई सोधे तँलाई के चाहियो तिनले भनिन् मलाई एउटा दाइजो दिनुहोस् तपाईँले मलाई नेगेटमा जग्गा दिनुभएको कारणले अब मलाई पानीका मूलहरू पनि दिनुहोस् यसैले कालेबले तिनलाई माथिल्लो र तल्लो दुवै पानीका मूलहरू दिए मुसाका ससुराका सन्तान केनीहरू यहुदाका मानिसहरूसँग खजुरका रुखहरूको सहरबाट आराध नजिकको नेगेबमा भएको यहुदाको उजाड भूमिमा गए र त्यहाँका मानिसहरूसँग बसोबास गर्न लागे त्यसपछि यहुदाका मानिसहरूले आफ्ना दाजुभाइ सिमियोनहरूसँग गएर शपथमा बस्ने कनानीहरूलाई आक्रमण गरेर त्यस सहरलाई पूर्ण रूपले नाश गरे यस कारण त्यस सहरको नाउँ होरमा राखियो यहुदाले गाजा अस्कलोन र एकलोन सहरहरू र तिनका वरिपरिका जग्गाहरू पनि लिए परमप्रभु यहुदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देशमाथि अधिकार गरे तर बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन् किनभने उनीहरूका फलामका रथहरू थिए तब मोसाले अनुसार कालेबलाई हेब्रोन दिइयो र तिनले अनाकका तीन भाइ छोराहरूलाई धपाए तर बेन्यामिनीहरूले येरुसलेमका येबुसीहरूलाई धपाएनन् यसैले एबुसीहरू आजको दिनसम्म बेन्यामिनीहरूसँग यरुसलेममा बसेका छन् यसेफका कुलले बेथेल आक्रमण गरे र परमप्रभु तिनीहरूसँग हुनुहुन्थ्यो हुनु थियो तिनीहरूले बेथेलमा गुप्तचरहरू पठाए पहिले बेथेलको नाउँ लुज थियो यी एक गुप्तचरहरूले एकजना मानिसलाई सहरबाट बाहिर आइरहेको देखेर त्यसलाई भने सहरभित्र कसरी पस्ने हो हामीलाई बताइदियो र हामी तिम्रो केही नोक्सानी हुन दिने छैनौँ यसैले त्यसले तिनीहरूलाई सहरमा कसरी पस्ने होस् सो बताइदियो र तिनीहरूले सहरका मानिसलाई तरवारले मारे तर त्यस मानिस र त्यसका सारा परिवारलाई छोडिदिए त्यो मानिस हित्तीहरूको देशमा गयो र त्यसले त्यहाँ एउटा सहर बनाएर त्यसको नाउँ लुज राख्यो त्यस सहरको नाउँ आजसम्म यही छ तर मनुष्यले बेथ शान तानाक ढोर इब्लाम र मगिदोर तिनका बस्तीहरूका बासिन्दाहरूलाई धपाएनन् किनकि कनानीहरू ती ठाउँहरूमा बसिरहन मन गरे पछि जब इसरायलीहरू शक्तिशाली भए तब तिनीहरूले उनीहरूलाई बेकार काममा लगाए तर तिनीहरूले कहिले जम्मैलाई धपाएनन् न त इफ्राइमले गेजेरमा बस्ने कनानीहरूलाई धपाए तर कनानीहरू गेजेरमा तिनीहरूसँग बसिरहे जबलुनले कित्रोन र नहोलका कनानीहरूलाई धपाएनन् तर तिनीहरू उनीहरूसँग बसे र तिनीहरूले उनीहरूलाई बेकार काम गर्ने तुल्याए आशेरले अक्कु सिदोन अहलाब अक्जिब हेलवा अपेक र रहोपका बासिन्दाहरूलाई धपाएनन् यसरी आशेरीहरू कनानी बासिन्दाहरूसँगै बसे किनभने तिनीहरूले उनीहरूलाई धपाएनन् नप्तालीले बेथ सेमेस र बेथ अनाथका बासिन्दाहरूलाई धपाएनन् तर त्यहाँका कनानीहरूसँग बसे र बेथ सेमेस र बेथ अनाथका बासिन्दाहरू तिनीहरूका लागि बेगार काम गर्ने भए यमोरीहरूले दानका सन्तानहरूलाई पहाडी देशमा धपाएर तिनीहरूलाई बेसीमा आउन दिएनन् यमोरीहरूले हेरिस डाँडा अयान र सालबिममा डटेर बस्ने दृढता गरे तर जब योसेफको कुल उनीहरूमाथि प्रवेल भयो उनीहरू पनि बेकार काममा लगाइए यमोरीहरूको सिमाना अक्रबिमको उकालोदेखि सेलासम्म पर्थ्यो आमेन